नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले तीन तहको सरकारलाई सहज रूपमा सञ्चालन गर्नका लागि आवश्यक कानून बनाउनुपर्ने बताउनु भएको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनका प्रथम महिला नेत्री मंगला देवी सिंहको 27औं स्मृति दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित माल्यार्पण कार्यक्रममा नेता सिंहले संघले आवश्यक कानूनहरू निर्माण गरे स्थानीय तहले पूर्ण रूपमा आफ्ना काम कारबाहीहरू अघि बढाउन सक्ने उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय युवाहरू देश छोडेर पलायन भइरहेको बारे चिन्ता व्यक्त गर्दै सरकारले युवाहरूलाई स्वदेशमै काम गरेर खाने वातावरण मिलाउनुपर्ने बताउनुभयो। उहाँले सरकार र सबै राजनीतिक दलहरूले यस बारेमा गम्भीर भएर सोच्नुपर्ने बताउनुभयो। हामीले संविधान बनाउँदाखेरि नि हामीले भनेका छौँ, यो चाहिँ के हो भन्दाखेरि यो त बहुधार्मिक बहुसांस्कृतिक बहुजातीय बहुभाषिक देश हो भनेर त सबैले चाहिँ ऊ मानेकै छ। अब त्यो मानिसकेपछि सबैले चाहिँ के हो भन्दाखेरि आआफ्नो स्थानमा बसेर सबैले चाहिँ भनौँ न विधिको शासन अनुसार कानुनले दिएको यो चाहिँ परिधिभित्र बसेर सबैले त काम त गर्नु पऱ्यो नि। त्यसमा बिचौलियो हुने अनि गभर्मेन्टले त्यसमा चाहिँ के हो भन्दाखेरि सम्झाउने प्रक्रियामा लग्ने काम चाहिँ गर्नुपर्छ। र यो चाहिँ खास गरेर अब हामीहरूले भनौँ न अब चाहिँ यो हिस्ट्री पढ्दाखेरि पनि पहिला चाहिँ के छ भन्दाखेरि इङ्ल्यान्डको युरोपको हिस्ट्रीमा हामी के पढ्छौँ यो चाहिँ चर्च भर्सेस अब त्यो किङ भन्ने जस्तो जुन आइरहेको छ नि पोलिटिक्सको, पछि अनुभवबाट के सिक्यो भन्दाखेरि धर्मलाई त पोलिटिक्समा जोड्नु हुँदैन, अलगै हुनुपर्छ भनेर त भनेको छ नि। भनेपछि काङ्ग्रेस त के छ भन्दाखेरि धार्मिक स्वतन्त्रतामा चाहिँ विश्वास गर्ने, आआफ्नो आस्थाअनुसार देशको चाहिँ के हो भन्दाखेरि धर्म हुँदैन तर व्यक्तिको चाहिँ हुन्छ नि त आस्थाअनुसार। कोही बुद्धिस्ट होला, कोही चाहिँ हिन्दू होला, कोही जैन होला, कोही सिखको उसमा चाहिँ गर्ला, फरक फरक, कोही क्रिस्चियनै होला, फरक छ नि त। सबैले चाहिँ के हो भने यो नेपाल त सबैको लागि हो नि त, सबै यो चाहिँ सह अस्तित्वमा सबैको सद्भाव, एकले अर्कोलाई चाहिँ सद्भाव गरेर आफूले गर्दाखेरि अर्को धर्मलाई चाहिँ आँच नआउने गरिकन हामीले चाहिँ काम चाहिँ गर्नुपर्छ। र समाजको यो चाहिँ जुन सोसियल हार्मोनी भन्छ नि यो सामाजिक सद्भावलाई चाहिँ खलबल नगरिकन हामीले चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। त्यतातिरै काङ्ग्रेसको चाहिँ यो चाहिँ स्पष्ट नीति त्यही हो। त्यस्तै उहाँले नेपाल सबैका लागि भएकाले धर्मलाई राजनीतिसँग नजोडिकन सह अस्तित्वमा सद्भाव कायम गरेर अघि बढ्नुपर्ने बताउनुभयो।